Hi everyone, welcome to my channel tbggallery and this is Tribikram. So in this video, I'm going to share two very new question of PTE reading fill in the blanks. So आज मैले यो भिडियोमा तपाईलाई शेयर गरेको क्वेशन हो यो महिनाको लागि अलमोस्ट सबै वेबसाइटले एपीयुनी, अल्फा पीटी, ल्याङ्ग्वेज एकाडेमी लगायतको थुप्रै वेबसाइटहरुले प्रेडिक्सन क्वेशन भनेर आफ्नो वेबसाइटमा राखेको छ। र यो क्वेशनको नेचर हेर्दा पनि यो क्वेशनको जुन रिपिट भ्यालु छ एकदमै धेरै देखिन्छ। सो आज मसँग रहेको छ दुईवटा हाईली प्रेडिक्टेड क्वेशन अफ पीटी रिडिङ fill in the blanks drag and drop for the upcoming month of 2024. So April month को लागि highly anticipated दुईटा क्वेशन मसँग यहाँ रहेको छ। म तपाईलाई यही क्वेशनको बारेमा, यो क्वेशनलाई कसरी गर्ने, यो क्वेशनमा दिएको अप्सन्सहरु, यो क्वेशनको क्वेशन गर्ने फर्दर आइडियाहरु यो भिडियो मार्फत शेयर गर्न गएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईलाई मैले यो क्वेशन गर्दाखेरि शेयर गरेको आइडिया मन परेको छ भने, तपाईलाई मैले बनाएको अरु भिडियोजहरु इन्फर्मेटिभ लागिरहेको छ भने भिडियोलाई लाइक गर्नु होला। आफू जस्तै तयारी गर्ने सम्पूर्ण साथीहरुलाई पनि शेयर गर्नु होला भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। सो अब हामी जान्छौं आजको हाम्रो क्वेशन तर्फ। हाम्रो फर्स्ट क्वेशन रहेको छ यो सिटी डिजाइनको बारेमा रहेको छ। एकदमै पपुलर क्वेशन, अहिले धेरै वेबसाइटले नम्बर 1 मा प्रेडिक्सन भनेर राखेको पहिलो क्वेशन। अब यो क्वेशनमा हामीसँग अहिले तीनवटा ग्यापहरु रहेको छ र यो तीनटा ग्यापको लागि हामीसँग अप्सनमा 2 4 6 6 वटा अप्सन्सहरु दिएको छ। तीनवटा क्वेशन छ र अप्सन भने 6 वटा दिएको छ। सो एउटा क्वेशनको लागि हामीलाई 6 वटा अप्सन मध्येमा आन्सरहरु सर्टलिस्ट गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला हाम्रो काम भनेको क्वेशन गर्दै गर्दाखेरि पुरै सेन्टेन्स पढ्नु भन्दा पनि हामीलाई जुन दिएको ग्यापहरु छ यो ग्यापहरुमा नजिकै र यसको पछाडीपट्टि दिएका वर्डहरु हामीले सुरुमा हेर्नुपर्ने हुन्छ र यहाँबाट हामीले कुनै अप्सन पोसिबल बन्न सक्छ कि सक्दैन गेस गर्नुपर्ने हुन्छ। एउटा यो दिएको छ, अर्को यहाँनेर मोर दिएको छ, मोर पछाडी फुल स्टप दिएको छ। अनि माथिपट्टिको क्वेशनमा चाहिँ हामीलाई वी दिएको छ, वी भन्दा पछाडी यहाँनेर सम 60 इयर्स अगो भनेर दिएको छ। अब यहाँनेर जनरली हामीले स्पेस अगाडि र पछाडी दिएका वर्डहरुमा ठ्याक्कै कुन चाहिँ आन्सर बन्छ भनेर खोज्न सकिने जस्तो देखिदैन। सायद सेन्टेन्स पढेर हेर्नुपर्छ होला, सायद मिनिङ पढेर हेर्नुपर्छ होला जस्तो देखिन्छ। यस्तो गर्दै गर्दाखेरि अलिकति बढी सेफ देखिने एउटा अथवा क्वेशन हेर्ने बित्तिकै गर्न सकिने जस्तो देखिने भनेको चाहिँ क्वेशन नम्बर 2 अथवा स्पेस नम्बर 2 हो। यहाँ तपाईलाई मोर भनेर दिएको छ र यो मोर भन्दा पछाडी के चाहिँ हुन्छ, एउटा कम्प्यारेटिभ फर्म हामीलाई यहाँ दिएको छ। सो यसको जुन कन्डिसन छ अगाडि हामीलाई कसरी दिएको छ भन्दा सिटीज आर नट सेफर, हेल्दियर, मोर एफिसिएन्ट अर मोर भनेर दिएको छ। अब तपाईले एटलिस्ट यहाँनेर के चाहिँ बुझ्नुपर्छ भन्दा जुन यो हामीलाई मोर भनेर दिएको छ, जुन कम्प्यारेटिभ जुन एउटा फर्म दिएको छ, यसको पछाडी एटलिस्ट के चाहिँ हुँदैन त भन्दाखेरि जुन यहाँ हामीलाई फुल स्टप पनि दिएको कन्डिसन छ, फुल स्टप दिएको स्ट्रक्चर छ, यो दिँदै गर्दा यहाँनेर हामीले भर्बहरुलाई आन्सर लगाउनु मिल्दैन। जुन तीनवटा हाम्रो भर्ब दिएको छ, प्लाट्युज, रिकभर्ड र रिटार्डेड भनेर दिएको छ, तीनटै भर्बहरु यहाँ हाम्रो पोसिबल आन्सर हुँदैन। त्यसपछि गएर बाँकी रहेको अब यो जुन तीनवटा अप्सन्सहरु दिएको छ, ब्रोड, इक्विटेबल र ब्लिकमा। अब यो ब्रोड तपाईको यहाँनेर यसमा मोर ब्रोड बन्ने सम्भावना हुँदैन, किन भन्दा ब्रोडको आफै के हुन्छ त ब्रोडर हुन्छ। सो यहाँनेर ब्रोडरको कम्प्यारेटिभ फर्ममा मोर लगाउन नमिल्ने भएर हामीले यहाँनेर ब्रोडलाई पनि हाम्रो पोसिबल आन्सर मान्दैनौं। अब दुईटा अप्सन्सहरु बाँकी छ, यो मध्येमा चाहिँ इक्विटेबल र ब्लिक मध्येमा कुन चाहिँ हुन्छ भनेर हामीले चेक गर्नुपर्ने भयो। अब इक्विटेबलले अब समानता, बराबरी, एउटा इम्पार्शियलिटीको मिनिङ बताउँछ भने ब्लिक भनेको क्वेशन अनुसार, सेन्टेन्स अनुसार यसको मिनिङ फरक हुन्छ। झट्ट मैले बुझिहालेको भनेको चाहिँ मिजरेबल, दुःखदायी, एउटा नराम्रो, स्याड, त्यसपछि गएर पेनफुल, यस्तै मिनिङ लाग्छ ब्लिकको अर्थ। अब यहाँनेर तपाईको सेन्टेन्स हेर्नुस्, यसले इक्विटेबल अथवा एउटा पोजिटिभ मिनिङ बताउने खालको सेन्टेन्स छ कि ब्लिक अथवा जुन नेगेटिभ एउटा ट्रेजेडी बुझाउने मिनिङ छ त त्यो हेर्नु पर्यो। सो हाम्रो क्वेशनमा सेन्टेन्स सुरु भइरहेको छ, फुल स्टप पछाडी हेर्नु पर्यो हामीले यहाँनेर
सिटिजबाट सेन्टेन्स सुरु भइरहेछ। यो तपाईँले माथिबाट पढ्नु पर्दैन, मुनिसम्म पढ्नु पनि पर्दैन है, किनकि हामीले ग्याप फिलअप गर्ने हो। एउटा ग्याप फिलअप गर्नको लागि हामीले ग्याप भएको सेन्टेन्स मात्रै हेर्दा पुग्छ। त्यो सेन्टेन्समा उस्तै उस्तै अप्सन्सहरू आउँदै गर्दा कन्फ्युजन्स एकदमै हाई हुँदा बल्ल हामीले प्यासेजको अरू सेन्टेन्सहरू हेर्ने भन्ने हुन्छ। अब यो क्वेसनमा सिटिज आर नट सेफर, सेफरको कुरा गरेको छ, हेल्दियर भनेर दिएको छ र मोर एफिसियन्ट दिएको छ। र यहाँ सबै कुराहरू नट भनेर दिएको छ। राम्रो छैन, हेल्दियर छैन, सेफ छैन, एफिसियन्ट छैन भन्दै गर्दा यहाँनिर ब्लिक छैन भन्न मिल्दैन, किनकि ब्लिक आफै के हो त यहाँनिर नेगेटिभ हो। अब कतिपयले के गर्नुहुन्छ भन्दा नट सेफर भएपछि त यो ब्लिक होला, मिजरेबल कन्डिसन होला भनेर लगाउनुहुन्छ, यो आन्सर रङ हुन्छ। सो यहाँनिर के हुन्छ त हाम्रो आन्सर भन्दा अब इक्विटेबल हुन्छ। सो क्वेसन नम्बर 2 को आन्सर इक्विटेबल किन हुन्छ त भन्दा यहाँनिर सेफ छैन, हेल्दी छैन, एफिसियन्ट छैन भन्दै जाँदाखेरि के हुन्छ त इक्विटेबल पनि छैन, बराबरीको पनि छैन, अथवा इक्वालिटी छैन भन्ने मिनिङ हुन्छ। ब्लिक छैन भन्ने अथवा मिजरेबल छैन, स्याड छैन भन्ने मिनिङ चाहिँ यहाँनिर प्रयोग भएन। सो क्वेसन नम्बर 2 को हाम्रो आन्सर भनेको चाहिँ इट्स सिटिज आर नट मोर इक्विटेबल, मोर ब्लिक होइन, उल्टो जाने के हुन्छ भन्दा सेफ नभएर, हेल्दी नभएर, एफिसियन्ट नभएर यसको रिजल्टमा चाहिँ बल्ल के हुने हो त ब्लिक हुने हो। सो क्वेसन नम्बर 2 को आन्सर हामीले यहाँ अलरेडी लगाइसक्यौँ, त्यो भनेको इक्विटेबल। अब तपाईँलाई अरू क्वेसन गर्न केही सजिलो हुन्छ किनभने एउटा अप्सन यहाँबाट अलरेडी आउट भइसकेको छ। सो अब हामी जाउँ क्वेसन नम्बर 1 मा। तपाईँले क्वेसन गर्दा सिरियल्ली गर्नुपर्छ भन्ने कहिले पनि हुँदैन। तपाईँले इनिसियल फेजमा नै ग्यापमा दिएका वर्डहरू, ग्याप अगाडि पछाडिको वर्डहरू हेरिहाल्ने, त्यहाँबाट आफ्नो अप्सन सर्टलिस्ट गरिहाल्ने र अगाडि बढ्नुभयो भने तपाईँलाई फर्दर क्वेसन गर्न पनि सजिलो हुन्छ र एटलिस्ट सजिलै मिल्ने क्वेसनहरू पनि तपाईँले इमिडिएटली मिलाइहाल्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 1 मा अब हामीले यहाँ वी दिएको छ, वी भनेको सब्जेक्ट हो, सब्जेक्ट पछि हामीले यहाँनिर भब चाहिन्छ र भब भन्दै गर्दाखेरि अब यहाँ कुन कुन हुन्छ भन्दा हामीसँग एउटा प्लाट्यु दिएको छ, अर्को रिकभर दिएको छ, अर्को रिटार्डेड दिएको छ, ब्रोड पनि भब हुन्छ, सो ब्रोड पनि यहाँनिर दिएको छ। अब यो हुँदै गर्दाखेरि अब हामीले के चाहिँ प्रयोग गर्ने त भन्ने कुरा हुन्छ। अब यहाँ थुप्रै अप्सन आइसकेपछि हामीले सेन्टेन्स हेरेर पत्ता लगाउनु पर्यो। सो हाम्रो सेन्टेन्स सुरु भइरहेको छ फुल स्टप भन्दा पछाडि आफ्टरबाट। सो यहाँ सेन्टेन्स पढे हेरौँ, आफ्टर थाउजन्ड्स अफ इयर्स अफ प्रोग्रेस इन अर्बन डेभलपमेन्ट, थुप्रै प्रोग्रेस भइसकेको छ सहरी विकासमा भनेर दिएको छ, अनि ग्याप दिएको छ सम 60 इयर्स अगो भनेको छ। विकास भइसक्यो भन्ने सेन्टेन्स यहाँनिर हामीले देख्छौँ। विकास भइसक्दा पनि फेरि यहाँ के दिएको छ भन्दा फेरि 60 वर्ष अगाडिको कुरा गरेको छ भनेपछि विकास भइसकेपछि त अब अपकमिङ डेजमा फ्युचरको कुरा हुनुपर्ने ठाउँमा किन यहाँनिर अगोको कुरा गरिरहेको छ भनेपछि सायद यो के छ त भन्दा डेभलपमेन्ट भयो होला, तैपनि त्यो डेभलपमेन्टले कुनै पनि चेन्जेसहरू ल्याएन भन्ने मिनिङ हुनसक्छ सायद यहाँनिर। त्यही भएर सायद हामी यहाँ कुन चाहिँ प्रयोग गर्छौँ भन्दा प्लाट्यु भन्ने वर्ड यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। प्लाट्यु भनेको चाहिँ कुनै चेन्जेस भएन, समान रूपले छ, उस्तै रूपमा छ, डु नट चेन्ज भन्ने मिनिङ हुन्छ। प्लाट्यु भनेको स्टिडी, उस्तै रह्यो, कन्स्ट्यान्ट रह्यो भन्ने मिनिङ हुन्छ, कुनै प्रोग्रेस भएन मिनिङ भन्ने चाहिँ यसमा लागिरहेको हुन्छ। सो थाउजन्ड्स अफ इयरको प्रोग्रेस भइसक्दा पनि हामी चाहिँ के छौँ त 60 वर्ष अगाडि जस्तैकै स्थितिमा छौँ, सेम कन्डिसनमा छौँ भन्ने मिनिङ भएको भएर क्वेसन नम्बर 1 को आन्सर के हुन्छ? प्लाट्यु हुन्छ। दिस इज द राइट आन्सर। सो प्लाट्यु मिन्स स्टे इन द सेम रेसियो, उस्तै रेसियोमा रहनु, नट मच चेन्ज भन्ने मिनिङ हुन्छ। सो प्रोग्रेस भइसकेपछि पनि 60 वर्ष पहिलाको कुरा गरेपछि त हामी कहाँ जानुपर्ने भयो त भन्दा इट इज स्टिडी, सेम छ भन्ने मिनिङ हुन्छ, त्यो भनेको प्लाट्यु भन्ने भयो। त्यस पछाडि अब हामी क्वेसन नम्बर लास्टमा जाउँ। सो लास्ट नम्बरको ग्यापमा हामीलाई ए फ्युचर दिएको छ। अब ए भन्दा पछाडि ठ्याक्कै के हुन्छ भन्ने मिनिङ त भएन, फ्युचर दिएको छ। अब हामीले सेन्टेन्स पढि हेर्नु पर्यो, हाम्रो सेन्टेन्स कहाँबाट सुरु भइरहेको छ? हाम्रो सेन्टेन्स सुरु भइरहेको छ यो फुल स्टप भन्दा पछाडि। द स्ट्याटिस्टिक्स अन क्रोनिक डिजिज, राइजिङ रोड टोल्स एन्ड कन्जेसन इन आवर अर्बन डेभलपमेन्ट, अर्बन इन्भाइरोमेन्ट्स, यो डी चाहिँ होइन यहाँनिर, अर्बन इन्भाइरोमेन्ट्स पेन्ट अ समथिङ फ्युचर भनेको छ। यो अगाडि दिएको कुराहरूले गर्दा चाहिँ फ्युचर पेन्ट गर्छ, फ्युचर निर्धारण गर्छ, फ्युचरको रेखा कोर्छ भनेको छ। अब अगाडिपट्टि हामीलाई कस्तो मिनिङ दिएको छ र त्यसले गर्दा फ्युचरमा कुन वर्ड राख्ने
ब्रोड फ्युचर राख्ने कि रिकभर्ड फ्युचर राख्ने कि ब्लिक फ्युचर राख्ने कि रिटार्डेड फ्युचर राख्ने भन्ने कुरा आउँछ। अब रिटार्डेड दिएको छ, रिटार्डेडको मिनिङ भनेको चाहिँ आई थिङ्क यो यसले के मिनिङ बताउँछ भन्दा मेन्टल्ली इम्प्रुभ नहुनु अथवा मन्द भन्छौँ हामी, जुन मन्द बुद्धि टाइपको जुन भन्ने गर्छौँ, यो मन्दलाई चाहिँ डल भन्छौँ, त्यो डललाई चाहिँ रिटार्डेड भन्ने मिनिङले बताउने गर्छ। सो अब यहाँनिर अगाडि जुन सेन्टेन्स दिएको छ हामीलाई, स्ट्याटिस्टिक अन क्रोनिक डिजिज, क्रोनिक डिजिजको कुरा गरेको छ, राइजिङ रोड टोल्सको कुरा गरेको छ, कन्जेसन दिएको छ अर्बन इन्भाइरोमेन्टमा। यो सबै कुरा गर्दाखेरि चाहिँ भन्न सक्ने मिल्न सक्ने भनेको के हो त, कन्जेसन, रोड टोल्स, डिजिजले गर्दाखेरि चाहिँ फ्युचर कस्तो छ त भन्दा इट इज ब्लिक फ्युचर, मिजरेबल फ्युचर छ, एकदम स्याड फ्युचर छ भन्ने मिनिङ हुन्छ। सो क्वेसन नम्बर 3 को हाम्रो आन्सर भनेको चाहिँ ब्लिक हुने भयो। अलराइट, सो त्यस्तै गरेर अब हामी जाउँ नेक्स्ट नम्बरमा। सो अर्को नम्बरमा जाँदै गर्दा, सो आई वुड लाइक टु रिक्वेस्ट यु अल, तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नु होला भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला भने, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्न चाहिँ नबिर्सनु होला। सो नेक्स्ट क्वेसन रहेको छ हामीसँग द टोमेटो बारेमा। यो टोमेटोको क्वेसन पनि एकदम हाइली प्रेडिक्टेड क्वेसन हो, हामीले अलमोस्ट एभ्री वेबसाइटमा यो क्वेसन देख्न सक्छौँ। सो यहाँनिर हामीसँग 1 2 3 4 5 5वटा स्पेसहरू रहेको छ भने अप्सन दिएको छ 2 4 6 8 9वटा अप्सन दिएको छ। सुरुमा हाम्रो क्वेसनको कन्डिसन हेरौँ, क्वेसनलाई कसरी बनाइएको छ, क्वेसनलाई कसरी दिएको जसलाई हेरौँ, त्यसपछि अनि हामी फर्दर प्लानिङ गर्न सक्छौँ। सो अब यो हाम्रो क्वेसनमा सबैभन्दा सुरुमा दिएको छ ग्रोन। अब ग्रोन भन्दा पछाडि के हुन्छ भनेर हामीले आन्सर गेस गर्नु पर्यो। त्यस्तै गरेर इट्स दिएको छ, पछाडि भ्याल्यु दिएको छ, ग्रोनको पछाडि बाई दिएको छ। त्यस्तै गरेर अर्को हामीलाई यहाँनिर इज अफ दिएको छ, पछाडि फुल स्टप दिएको छ। सिमिलरली देयर आर मेनी रिलेटेड स्पेसिस दिएको छ, रिलेटेड दिएको छ। सिमिलरली टोमेटी यो सर्टेन नेम होला, वाज द नेम दिएको छ, अनि यहाँनिर बाई दिएको छ। यो हामीले यहाँनिर गेस गर्न सकिन्छ। अब यसो हेर्दै गर्दाखेरि एउटा यहाँ वर्ड देखिसक्यो बाई। सो बाई दिएपछि एक्चुअली हामी सेन्टेन्सको नेचर हेर्नु पर्यो। नर्मली बाई केमा प्रयोग गरेको हुन्छ त भन्दा प्यासिभ सेन्टेन्सहरूमा प्रयोग गरेको हुन्छ। सो हाम्रो सेन्टेन्स सुरु भइरहेको छ फुल स्टप, फुल स्टपपछि सुरु भइरहेको छ टोमेटी भनेर दिएको छ, टोमेटी वाज द नेम दिएको छ। सो अब हामीले यहाँनिर वाज दिइरहेको रहेछ, पछाडिपट्टि बाई दिएको रहेछ भने सायद यो सेन्टेन्स प्यासिभ सेन्टेन्स रहेछ, प्यासिभ भोइसमा बनेको सेन्टेन्स रहेछ भनेपछि अगाडि वाज पछाडि बाई दिँदै गर्दा हामीले गेस गर्ने वर्ड बनाएको के हो त वर्ब 3 हुन्छ। हामीसँग एउटा अप्सन वर्ब 3 मा दिएको छ, त्यो भनेको युज्ड। सो क्वेसन नम्बर 1 2 3 4 5 नम्बरको आन्सर हाम्रो यहाँनिर युज्ड हुने भयो। टोमेटी वाज द नेम, सो यहाँनिर हुन्छ युज्ड बाई नेटिभ अमेरिकन्स। अब हामी क्वेसन नम्बर 1 मा जाउँ। सो यहाँनिर सेन्टेन्स हेरौँ, ग्रोन भन्दा पछाडि ठ्याक्कै के हुन्छ भन्ने मिनिङ हुँदैन। सेन्टेन्स पढि हेरौँ, द टोमेटो वाज प्रोभाइड द मोस्ट वाइडली ग्रोन समथिङ बाई द होम गार्डनर दिएको छ। इट्स भेरी क्लियर, तपाईँले गेस पनि गरिसक्नु भएको छ होला। क्वेसन नम्बर 1 को आन्सर के हुन्छ त यहाँनिर भेजिटेबल हुन्छ। टोमेटो वाज द मोस्ट वाइडली ग्रोन भेजिटेबल बाई द होम गार्डनर। इट्स भेरी इजी। अब सेकेन्ड नम्बरमा जाउँ, द होम गार्डनर बिकज अफ इट्स डट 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 भ्याल्यु भनेर दिएको छ। टोमेटो एकदमै ग्रोन भेजिटेबल हो, के कारणले गर्दा त भन्दा इट्स भ्याल्यु। कस्तो भ्याल्यु त भन्दा अब फ्रुट भ्याल्यु भन्ने हुँदैन, वाइल्ड भ्याल्यु भन्ने भएन, स्टफ यहाँनिर मिनिङ आउँदैन, कुकिङ हुँदैन, आन्सर हुन्छ हाम्रो फुड। इट्स फुड भ्याल्यु। सो क्वेसन नम्बर 2 को आन्सर हुन्छ फुड भ्याल्यु। सो हामीले यहाँनिर चाहिँ फुड प्रयोग गर्नु पर्यो। दिस इज फुड भ्याल्यु। 1 नम्बरको भेजिटेबल, 2 नम्बरको फुड भ्याल्यु। अब हामी 3 नम्बरमा जाउँ। बिकज अफ टोमेटो एकदमै हाइली ग्रोन भेजिटेबल हो, के कारणले गर्दा भन्दा चाहिँ एउटा त बिकज अफ इट्स फुड भ्याल्यु, अर्को भनेको मेनी युजेस, र अर्को भनेको चाहिँ रिलेटिभ इज अफ भनेको छ। अब के गर्न चाहिँ सजिलो, इजको मिनिङ भनेको सजिलो भन्ने मिनिङ हुन्छ होइन। अब सजिलो भनेर दिएको छ, के को लागि सजिलो हुन्छ त टोमेटो भन्दा चाहिँ अब यहाँ हामीले वाइल्ड हो कि स्टफ हो कि कल्चर हो कि कुकिङ हो कि यो चाहिँ प्रयोग गर्नुपर्ने भयो। सो यो मध्येमा यसमा हाम्रो राइट आन्सर भनेको चाहिँ टुक। अब अफ पछि यहाँ तपाईँले टुक राख्नु मिल्दैन, यो पोसिबल आन्सर भएन। अब इज अफ फ्रुट भन्ने मिनिङ पनि आउँदैन, इज अफ वाइल्ड भन्ने पनि हुँदैन, इज अफ स्टफ भन्न पनि मिल्दैन।
अब अफ पछि कुकिङ चाहिँ हामीले भन्न सक्ने सम्भावना हुन्छ, इज अफ कुकिङ भन्न सकिन्छ। तर कुकिङसम्म पुग्ने सेन्टेन्स यहाँ देखिँदैन, किनभने फुड भ्याल्यु भनेपछि त्यसमा पर्न जान्छ। मेनी युजेस भनेको छ, टोमेटो युजेस दिएको छ, कुकिङमा अलरेडी परिहाल्छ, यो राख्नु पाइएन हामीले भनेपछि हाम्रो आन्सर हुन्छ कल्चर भन्ने हुन्छ। सो 3 नम्बरको राइट आन्सर भनेको कल्चर। सो कल्चरको मिनिङ अब संस्कृति मात्रै भन्ने चाहिँ हुँदैन, कल्चरले तपाईँको कल्टिभेसन भन्ने पनि मिनिङ बताउँछ, यो रोप्न सजिलो हुन्छ, ग्रो गर्न सजिलो हुन्छ भन्ने हिसाबमा राखेको हुनुपर्ने हुन्छ। कुकिङ किन भएन भन्दा बिकज अलरेडी यहाँ दिएको छ इट्स फुड भ्याल्यु एज वेल एज मेनी युजेस। अब टोमेटो युजेस केमा हुन्छ त, कुकिङमा नै हुन्छ। दिस इज द राइट आन्सर। नम्बर 3 कल्चर हुने गर्छ, इज अफ कल्चर। त्यस्तै गरेर हामी जाउँ नम्बर 4मा। 4मा चाहिँ दिएको छ यहाँनिर देयर आर मेनी रिलेटेड स्पेसिस भन्ने दिएको छ। अब स्पेसिस भनेपछि कस्तो खालको स्पेसिस त भन्ने कुरा हुन्छ। सो अब यहाँ टुक मिल्दैन, फ्रुट स्पेसिस भन्न मिल्दैन, फ्रुटलाई स्पेसिस भनिँदैन हामीले, स्टफ स्पेसिस पनि हुँदैन, कुकिङ स्पेसिस पनि हुँदैन। तपाईँले गेस पक्कै गर्नुभएको छ, यो क्वेसनको राइट आन्सर भनेको चाहिँ वाइल्ड स्पेसिस हुन्छ। सो दिस इज द राइट आन्सर। नम्बर 4 को आन्सर हुन्छ वाइल्ड स्पेसिस। 1 नम्बरको ग्रोन भेजिटेबल, 2 नम्बरको फुड भ्याल्यु, 3 नम्बरको हाम्रो आन्सर हुन्छ इज अफ कल्चर, नम्बर 4 को हुन्छ वाइल्ड स्पेसिस, र नम्बर 5 मा हुन्छ युज्ड बाई नेटिभ अमेरिकन्स। अलराइट, सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आई होप तपाईँको लागि यो पक्कै पनि इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पिटी पढ्ने आफू जस्तै थुप्रै साथीहरूलाई पनि यो इम्पोर्टेन्ट भिडियो सेयर गर्नुहोला। सी यू इन द नेक्स्ट भिडियो।